नमस्ते साथीहरू, तपाईहरूलाई मेरो च्यानलमा धेरै धेरै स्वागत छ र यो चाहिँ मेरो दोस्रो भिडियो हो। यदि तपाईको मेरो च्यानलमा यो पहिलोपल्ट हो भने मेरो नाम चाहिँ विपिन श्रेष्ठ हो र मैले यो च्यानलमा डरलाग्दा भूतका कथा र रियल घटना अनि ट्रु क्राइम इभेन्ट्सको बारेमा कुरा गर्छु र आज चाहिँ म मेरो फर्स्ट एपिसोडको जस्तै पाल्पाका भूतका कथाहरू किताबको अर्को सत्य घटना तपाईहरूलाई सुनाउन गइरहेको छु। अनि आजको स्टोरी चाहिँ एकदम इन्ट्रेस्टिङ छ, किनभने यो कथा सुनिसकेपछि तपाईहरू एकदम जिज्ञासामा पर्नुहुनेछ। यो कथा चाहिँ वनमाली निराकार ज्यूले आफ्नो बुवाबाट सुनेर लेख्नु भएको रहेछ। यो कथा मैले वाचन गर्दा श्रोताहरूलाई बुझ्न सजिलो हुने हिसाबले यो कथा वाचन गर्दासम्म म आफै लेखक बनेर वाचन गरेको सम्झिनुहोला। यो कथाको शीर्षक रहेको छ भाग्यमानीको भूतै कमारो। अब कथा। भूतको नाम सुन्नासाथ मानिसको शरीर जिरिङ्ग हुन्छ। यसको चर्चा गर्दा त कता कता डर र त्रास फैलिएको अनुभव भए जस्तो लाग्छ। यसरी यसको नाम र चर्चाले मात्रै पनि मानिसलाई प्रभावित पारेको हुन्छ। त्यसो भए भूत भनेको के हो त? पक्कै पनि यो जटिल प्रश्न हो। विश्वका सबै जस्तो मुलुकहरूमा आआफ्नै किसिमका भूतका कथाहरू भन्ने प्रचलन छ। त्यसै अनुरूप नेपालमा पनि भूत प्रेतका कथाहरू व्यापक रूपमा भनिएको पाइन्छ। विशेष गरी यस्ता कथाहरू सम्बन्धित ठाउँको रहनसहन, संस्कार, परम्परा तथा मानवीय कमजोरीका आधारमा बनेका हुन्छन्। नेपालीहरूका माझ एउटा उखान प्रचलित छ, भाग्यमानीको भूतै कमारो। भूतलाई कमारो भाग्यमानीहरूले मात्र बनाउन सक्छन्, या यसो भनौँ भूत जस्तो अमानवीय तत्त्वलाई पनि आफ्नो नियन्त्रणमा लिई आफूले चाहे जस्तो काम लिन सक्ने व्यक्ति भाग्यमानी भन्दा पनि शक्तिशाली हो भन्नु पर्ला। तर प्रस्तुत कथा पढेपछि मात्र तपाईहरू आफ्नो धारणा बनाउनुहोला। यो कथा मैले मेरो पिताज्यूबाट सुनेको हुँ र मेरा पिताज्यूले भुक्तभोगी व्यक्तिबाटै सुन्नुभएको हो। त्यसकारण यो कथा सत्य हो। कथालाई यहाँ प्रस्तुत गर्दा मूल कथावस्तुमा फरक नपर्ने गरी केही नाम र प्रसङ्ग परिवर्तन गरिएको छ। पण्डित केदार प्रसाद उपाध्याय भनेपछि आफ्नो गाउँमा मात्र होइन, जिल्लाभर नै उनलाई कट्टर कर्मकाण्डका प्रकाण्ड विद्वान पण्डित भनेर सबले चिन्दथे। हुन पनि उनी हिन्दू कर्मकाण्डका प्रकाण्ड विद्वान थिए। धर्म तथा कर्मकाण्ड सम्बन्धी विवाद या शङ्का उत्पन्न भएमा मानिसहरू उनी कहाँ समाधानका निम्ति आइपुग्दथे र उनले दिएको निर्णयबाट सन्तुष्ट भएर फर्कन्थे। सधैँजसो खौरेको मुडुलो टाउकामा मोटो लामो शिखा परेको टुप्पी हाल्लन्थ्यो। निधारमा विभूत र चन्दनको टीका, घाँटीमा रुद्राक्षको माला, भोटो धोती या कछाड, काँधमा रुमाल, खुट्टामा खराउ, मोटो घाटो शरीर, झर्लक्क उनको भेषभूषा हेर्दा प्राचीन कालकै ऋषि जस्ता देखिन्थे। बाह्रै महिना ब्रह्म मुहुर्तमा उठेर घरभन्दा 15 मिटर पर रहेको धारामा नुहाउन जान्थे। नुहाई धुवाई गरिसकेपछि तामाको हत्तरमा पानी बोकेर उच्च स्वरमा मन्त्रोच्चारण गर्दै धाराबाट फर्कन्थे। उनको मन्त्रोच्चारण सुनेपछि गाउँका महिलाहरू अब त उज्यालो भएछ भनेर उठ्थे र घरधन्दामा लाग्दथे। उनी आफ्नो घरमा पुगेर पूजाकोठामा घण्टौँ लगाएर पूजापाठ गर्ने गर्दथे। पूजापाठ सिद्ध्याइसकेपछि गाई भैँसी दुहुने तथा अन्य घरेलु काममा व्यस्त रहन्थे। कहीँ कतै धार्मिक अनुष्ठानका निम्ति निमन्त्रणा आएको रहेछ भने त्यता जान्थे, नत्र गाई गोरु लिएर चराउन जाने गर्दथे। उनको नित्यकर्म त्यही थियो, सम्पन्न थिए। खाना लाउनका निम्ति कुनै दुःख थिएन। सुखपूर्वक जीवनयापन गरिरहेका थिए। यसै काममा एक दिन ब्रह्म मुहुर्तमा उठेर नुहाउन जाँदा धारा नजिकै पुग्ने बेलामा जङ्गलको बाटोमा एउटा गोलो फर्सी जस्तो वस्तु गुल्टिँदै कहिले बाटो माथि, कहिले बाटो तल, त कहिले बाटोमै पण्डित बाजेकै अगाडि गुल्टिन थालेछ।
पहिले त पण्डितजीले वास्तै नगरी सुरु हिँडेछन्, तर पटक पटक त्यो वस्तु तलमाथि गरिरहेछ। पण्डितजीले यो कुनै अमानवीय भूतप्रेत हो, यसलाई जिस्क्याउनु हुँदैन भन्ने सोचेर अलि चर्को स्वरमा भनेछन्। "त को होस् भन्ने मैले चिनिसकेको छु। अरू सामान्य व्यक्तिलाई जस्तो मलाई नजिस्क्याऊ। खुरुखुरु आफ्नो बाटो लाग, नत्र दुःख पाउलास्। पछि मलाई दोष नदिनु।" तर त्यो वस्तुले सुनेको नसुने गरी बारम्बार पहिलेको जस्तै तलमाथि अगाडि पछाडि खुट्टा वरिपरि लुटुपुटु गर्न पो थालेछ। पण्डितजीलाई रिस उठ्यो। उठ्नु पनि स्वाभाविकै थियो। उनले काँधमा रहेको धोती रुमाल र तामाको हत्तर जमिनमा राखेर त्यो गोलो वस्तुलाई च्याप्प समातेछन्। उनले समात्ने बित्तिकै त त्यो वस्तु मानिसमा परिणत भएछ र पण्डितसँग लड्न थालेछ। पण्डितजी पनि कम बलिया थिएनन्। उनीहरूका बीचमा घमासान युद्ध चल्न थालेछ। कहिले पण्डितजीले पछार्ने त कहिले भूतले पछार्ने भइरहेको थियो। त्यो भूतको सेता लामा जगल्टा थिए। सुरुदेखि नै पण्डितजीले त्यो जगल्टा राम्ररी कस्सेर समातिरहेका थिए। भूतले आफ्नो जगल्टा छुट्याउने प्रयास गर्थ्यो तर सक्दैनथ्यो। भूतको सबभन्दा कमजोर जगल्टा हो। दुवै बीचमा लडाईँ चलिरहेको थियो। लडाईँ चल्दा चल्दै बिहान हुन थाल्यो। भूत आत्तिन थालेछ। पण्डितजीले भूतको जगल्टा कसेर समातेकै थिए। भूतले पण्डितसँग अनुरोध गर्यो, "मेरो लट्टा छोडिदिनुहोस् बाजे, मैले जानिन। अब म तपाईँलाई सताउन्न, दुःख दिन्न, जिस्क्याउन्न, बिन्ती छ, बाजे छोडिदिनुहोस्।" पण्डितजी पनि कडा नै थिए। उनलाई उज्यालो हुँदैछ। उज्यालोमा भूत लड्न सक्दैन। जित आफ्नै हुन्छ भन्ने ठानेर, "तँलाई मैले पहिले नै भनेको थिएँ आफ्नो बाटो लाग भनेर, मानिनस्। अब जे हुन्छ भोग" भनेर लड्दै रहे। भूतले आफ्नो जगल्टा छुट्याउन भरमग्दुर कोसिस गरे तापनि पण्डितजीको पन्जाबाट आफ्नो जगल्टा छुट्याउन सकेन। उज्यालो भयो। भूत भाग्यो तर भूतको जगल्टा पण्डितजीको हातमा रह्यो। जगल्टाका माध्यमले भूतलाई कमारो बनाउन सकिन्छ भन्ने थाहा पाएका पण्डितजीले जगल्टा जतनले राखे र केही नभएको जस्तै दैनिक क्रियाकलापमा व्यस्त हुन थाले। त्यसपछिका दिनहरूमा बाटोघाटो, एकान्त स्थल, गाई चराउने चौरमा पण्डितजी एक्लै परेको बेला त्यही भूत आएर "बाजे मेरो जगल्टा दिनुहोस्" भनेर हात जोडी अनुरोध गर्न थालेछ। पण्डितजीले कुनै न कुनै बहाना बनाएर त्यो जगल्टा नदिएर आफ्नै अधीनमा राखे। भूतलाई सानातिना काम अह्राउन थाले। यसै गरी दिन बित्दै थियो। पण्डितजीले घरभन्दा तल बारी, बारीभन्दा तल खरबारी, त्यसपछि सानो जङ्गल, पानीको मूल, त्योभन्दा तल ठुलोसम्म परेको चहुर थियो। त्यो चहुरमा गाई चराउन जाँदा उनले सोच्दथे, यो चहुरमा खेत बनाउन पाए कस्तो राम्रो हुन्थ्यो। अक्सर त्यो कल्पना उनी गरिरहन्थे। एक दिन गाई चराउँदै चहुर नियालिरहेका बेला त्यही भूत आएर "बाजे जगल्टा दिनुहोस्" भन्न थाल्यो। पण्डितजीलाई झ्वाट्ट खेत बनाउने सम्झना भएछ र भूतलाई भनेछन्, "यो चहुरमा खेत बनाउने मेरो इच्छा छ। यो काम पुरा गरिदिएस् भने जगल्टा फिर्ता दिन्छु।" भूतले, "हस्, आज राति नै यो चहुर खेतमा परिणत हुनेछ, तर राति हामीलाई खानेकुरा ल्याइदिनु पर्नेछ। बेसार नहालेको तरकारी, अचार र रोटी" भनेछ। शर्त अनुसार राति बुढाले तरकारी, अचार र रोटी लिएर चहुरतिर लागे। भूतहरूले धमाधम चहुर खनेर आली मिलाउँदै 100 मुरी फल्ने खेत तयार गरिदिए। अचार, तरकारी र रोटी खाए। अर्को दिन त्यही ठुलो चहुर एक रातमै खेतमा परिणत भएको देखेर गाउँलेहरू अचम्भित भए। पण्डितजीमा दैवी शक्ति छ, त्यसैको परिणाम हो यो भन्ने विश्वास गर्न थाले। पण्डितजीका घरका जहानहरूले पण्डितजीसँग जिज्ञासा राख्न खोज्दा, "तिमीहरूलाई किन चाहियो? खेत भयो, भात खान पाउने भयो, अरू कुराको सोधखोज नगर" भनेर चुप लगाइदिए। दिउँसो गाई गोरु लिएर उही खेत बनेको चहुरको छेउमै गए। डिलमा उभिएर खेत निरीक्षण गरिरहेका पण्डितजीको छेउमै आएर भूतले, "बाजे, तपाईँले भनेको काम पुरा गरिदियौँ,
अब त मेरो जगल्टा फिर्ता दिनुहोस् भन्यो। पण्डितजीले खेत त बन्यो बन्यो, तर पानी बस्छ बस्दैन, एकपटक रोपाई नगरी हुन्छ? रोपाई सिद्धिएपछि विचार गरौँला भनेर भूतलाई फर्काइदिए। यस प्रकार ती पण्डितजीले धेरै पटक भूतहरूलाई आफ्नो खेत रोपाउन थाले। खेतलाई चाहिने बिउ आफैले राखिदिन्थे। रोप्ने दिन तोकेर भूतलाई खबर गर्थे। राति रोटी अचार तरकारी लिएर एक्लै जान्थे। खेत रोपेर सिद्ध्याएर फर्कन्थे। घरका कसैले उनको काममा हस्तक्षेप गर्दैनथे। धान रोप्ने, खेतमा पानी लगाउने, पाकेपछि काट्न लगाउने, झाँट्ने र थुपार्नेसम्मका काम पण्डितजीले भूतबाटै गराउँदथे। गाउँलेहरू आश्चर्यचकित हुन्थे। बाँझै नमारेको खेत एक रातमै रोपी सिद्ध्याउनु भनेको कुनै दैवी चमत्कार नै थियो गाउँलेहरूका निम्ति। तर पण्डितजीसँग सोधपुछ गर्न डराउँदथे। उनीहरूको टिप्पणी हुन्थ्यो, भाग्यमानीको भूतै कमारो। यसरी ती पण्डित बाजेले भूतलाई खेत रोपाउँथे। पछि कान्छो छोराको बिहे भयो। नयाँ बुहारी घरमा भित्रिइन्। खेत रोप्ने बेलामा भूतलाई अर्नी बन्न थाल्यो। दिनभर रोटी तरकारी अचार बेसार नभएको बन्यो। राति ससुराले त्यो सब बोकेर एक्लै गएको देखेपछि नयाँ बुहारीलाई उत्सुकता लाग्यो र सासूसँग जिज्ञासा राखिन्। सासूले यस विषयमा खोजी नीति गर्न हुँदैन, हामीले त्यस विषयमा चासो नलिनु नै राम्रो भनेर बुहारीलाई सम्झाइन्। तर बुहारीको जिज्ञासा मेटिएन। 1-2 साल उत्सुकतालाई भित्रै दबाएर राखिन्, तर सकिनन्। तेस्रो वर्षको रोपाइँका दिन अर्नी खाजा बन्न थाल्यो। बुहारीमा उत्सुकता जाग्यो। राति पण्डित बाजेले तयार भएका खानेकुरा बोकेर खेततिर लागेपछि बुहारी पनि ससुराको पछि लागिन्। आखिर खेत कसरी रोपिँदो रहेछ भन्ने जान्ने उत्सुकता जागेको थियो। ससुरा अघि अघि बुहारी पछि पछि खेतमा पुगे। बुहारी खेतको डिलमा रहेको झ्याम्म परेको रुखमा चढेर लुकेर बसिन्। पण्डितले चाल पाएनन्। रुखमा चढेर खेततिर हेरिन्। उता खेतमा त भूतै भूत हलो जोत्ने, आली लगाउने, बिउ काट्ने, रोप्ने पानी मिलाउने सबै भूतै भूत। आफ्नो खेतको ठाउँ जति दिनको उज्यालो जस्तो छ, अन्यत्र अन्धकार। रुखमा बसेकी बुहारीलाई ससुरा छन् भन्ने लागेर डर लागेको थिएन कि? उनी त्यस्तो दृश्य हेरेर छक्क परिरहेकी थिइन्। सायद खेत रोप्ने काम सकेपछि सबै भूतहरू पण्डित बाजेको नजिकै जम्मा भए। आफूले ल्याएको खानेकुरा सबै भूतलाई बाँडिदिए। तर भूतहरू नखाई बसेको देखेर पण्डितले हकारे, किन नखाएको? खाओ, एउटा मिठो खानेकुरा ल्याएर राख्नु भएको छ, त्यो नदिदासम्म खान्नौ, त्यो दिनुहोस् बाजे। भूतले यसो भनेपछि बाजे छक्क परे। आफूले ल्याएको सबै कुरा दिएकै छ, के भनेका होलान् कुरो बुझेनन्। ल्याएको जति त दिहाले नि, के ल्याएको छु र भने। हामीलाई झुक्याउनुहुन्छ, दिनुहोस् न बाजे। भूतले कर गरे, मैले त तिमीहरूको कुरा बुझिन, ल्याएको जति सबै कुरा दिएको त छु, खै कहाँ के छ भन्दै उठेर यताउता हेरे। यहाँ छ र उता लुकाउने अनि हामीलाई छक्याउन खोज्ने। बाजे कति बाठो, त्यति मिठो कुरा लुकाएर राख्ने, त्यो दिएदेखि मिठो गरी खान्थ्यो नि। भूतले बुहारी लुकेको रुखतिर इसारा गर्दै भने, के लुकाएको छु र? मैले केही लुकाएको छैन। पण्डितले भने यसरी भूतले लुकाएको छ भन्ने, पण्डितले लुकाएको छैन भन्ने चर्काचर्की भनाभन हुँदाहुँदै पण्डितलाई त केही लुकाएको छैन भन्ने पक्का विश्वास थियो। त्यसैले उनी जोसिएर भने, लुकाएको छैन भन्दा नपत्याउने, लौ लुकाएकै छु भने खाओ त। पण्डितजीको मुखबाट खाओ त भन्ने शब्द निस्कने बित्तिकै रुखमा लुकेर बसेकी बुहारी जमिनमा पछारिन पुग्छिन्। भूतहरू कोलाहल गर्न थाले। पण्डित छक्क परे। बुहारीले चियो गरी लुकेर बसेकी रहेछ। भूतले चाल पाएर नै मलाई फसाएछन् भन्ने कुरा बुझेर पश्चातापमा परे। लोभमा पर्दा बुहारीको ज्यान व्यर्थमै गयो। गाउँलेहरूका अगाडि कसरी मुख देखाउने? उनलाई साह्रै दिक्क लाग्यो। मोरा हो, मेरी बुहारीलाई खाइहाल्यौ, ल लैजा तेरो जगल्टा भनेर जगल्टा
भूततिर फ्याँकिदिए। भूतहरू हराए। ससुरा बुहारीको लास हेरेको हेरे उभिरहे। त्यो खेतलाई आजसम्म पनि भूताहा खेत भन्ने गरिन्छ। हस्त साथीहरू, आजलाई यति मात्रै। म तपाईहरूको सामु फेरि आउनेछु नयाँ कथा लिएर। र तपाईहरूलाई यो कथा कस्तो लाग्यो प्लिज कमेन्टमा भन्नुहोला। र केही सल्लाह सुझाव छ भने त्यो पनि लेख्न नछुटाउनुहोला। यो कथा राम्रो लागेमा प्लिज लाइक बटन थिचिदिनुहोला। र यस्तै कथाहरू र सत्य घटना सुन्नका लागि सब्स्क्राइब गरिदिनुहोला। हस्त धन्यवाद।